47औं वर्षगाँठ अनलाइन एक्जिबिसनको आज समीक्षा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूमा नगेन न्यूज पब्लिकेसन प्राली परिवारको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार। म उषा सुवेदी। 5औं सोलो एक्जिबिसन नगाट पब्लिकेसनका अध्यक्ष श्री ज्योति हमालज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्योति म्याम। हस् नमस्ते, धन्यवाद। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजनालाई। हवस्, अतिथिकोमा राकेश सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार। पूर्णिमा साहित्य प्रतिष्ठानका निवर्तमान अध्यक्ष श्री महानन्द ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई नमस्कार। कलाकार समीक्षक आदरणीय श्री देवेन्द्र थुम्कोली सरलाई हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार सबैलाई। तथा बालज्योति मावि स्कुल कोलपुरका प्रिन्सिपल श्री दामोदर पौडेल सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैलाई। विशेष अतिथिको रूपमा कान्तिपुर दैनिकी श्री मधु साईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजनालाई। दमक वाङ्मय प्रतिष्ठानका अध्यक्ष श्री धनकुटे कान्छा सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हजुर सबैलाई नमस्कार। मोहन आचार्य सर हुनुहुन्छ एडभोकेट, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सबैलाई नमस्कार। सबैलाई जय कला क्रान्ति। त्यसै गरी 47औं वर्षगाँठ नामक 1 महिने अनलाइन सोलो एक्जिबिसन को समीक्षा कार्यक्रममा कलाकार विक्रम शिशिरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार सबैजना। प्रमुख अतिथिज्यूले ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार। यो आजको 47औं वर्षगाँठको सोलो आर्ट एक्जिबिसन शिशिरज्यूको यो अनलाइन प्रदर्शनीमा हामीहरूले अहिले यो कार्यक्रम समीक्षा कार्यक्रम उद्घाटन भएको कुरो म यहाँहरू समक्ष सम्पूर्ण जुम सहभागी महानुभावहरूलाई हार्दिक अभिवादन सहित उद्घाटन गर्दछु। हवस्, नमस्कार। हामीले आज 47औं वर्षगाँठ नामक अनलाइन सोलो एक्जिबिसनको समीक्षा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र हामीले यहाँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञदेखि कलाकार साहित्यकार सञ्चारकर्मी लेखकलाई समीक्षक तथा वक्ताको रूपमा निम्ताएका छौँ। उहाँहरू लगायत कार्यक्रममा उपस्थितिहरूलाई स्वागत तथा कार्यक्रमको उद्देश्य प्रकाश पारिदिनु हुन पूर्व प्राज्ञ तथा कार्यक्रम संयोजक श्री नगेन सिंह ठकुरी ज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद हाम्रो होस्ट उषा सुवेदी ज्यूलाई। आज यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, समीक्षक ज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्णलाई हृदयदेखि गर्दै हार्दिक स्वागत गर्दै आफ्नो अभिवादन टक्राउँछु। नमस्कार, जय कला क्रान्ति। यो सम्पूर्ण आर्ट जगतको विकासलाई शान्ति, पर्यटक र कला प्रवर्धन, यो तीनटाको मूल नारा सहित नगेन न्युज पब्लिकेसन प्राइभेट लिमिटेड हाम्रो ज्योति हमालको नेतृत्वमा गठन गरिएको छ र योबाट एउटा अब शान्ति, पर्यटक र कला प्रवर्धन, मूलत संसार कलामय बनाउने भन्ने हाम्रो सिद्धान्त छ। जय कला क्रान्ति। उड्दा सुत्दा खाँदा बस्दा जताततै कलामय बनाउनु पर्छ हाम्रो सिद्धान्त हो। त्यस अनुसार हामीले सुरुमा आजभन्दा 2015 मा हामीले nogainews.com सञ्चालन गऱ्यौँ। त्यसको एउटा फोल्डरमा एक्जिबिसन थियो भने अर्को फोल्डरमा आर्ट गतिविधि हुन्थ्यो र त्यसको सँगसँगै हामीले 3 वर्ष अगाडि नेपाल फाइन आर्ट केप पनि सञ्चालन ल्यायौँ र त्यसमा चाहिँ हामीले त्यसमा युट्युब जोडेर अनि वेबसाइट जोडेर पनि हामीले यो आर्टको नेपालको आर्टको गतिविधिहरू दिन छ। त्यो अझै इफेक्टिभ भएन किनकि प्ले स्टोरमा धेरै सङ्ख्यामा डाउनलोड गरेर मोबाइलमा बसेन भने त्यो पनि बिस्तारै कहिले देखाउने प्ले स्टोरमा कहिले नदेखाउने समस्या भयो।
त्यही भएको हुनाले अब हाम्रो naganews.com अनलाइन यो जुन खबरको त्यो आर्टको एक्जिबिसनको गतिविधिलाई उक्काएर अब छुट्टै साइट बनाएर चलाउनु पर्छ र अब सोसल मिडिया अन्तर्गत हामी चल्नुपर्छ, किनकि भन्ने उद्देश्यका साथ फेरि हामीले naganeart.com भन्ने अनलाइन चलाइयो र त्यसैमा एक्जिबिसन अनि अहिले मेरो बारेमा र नगेनआर्ट म्युजियममा फेरि सम्पूर्ण जसको कलाकृतिहरू म्युजियममा राखिन्छ उहाँहरूको बारेमा र त्यसको फेरि अर्को फ्याक्टरमा एक्जिबिसन, ग्रुप एक्जिबिसन, एकल एक्जिबिसन र राख्ने क्रममा यो गर्दै गर्दाखेरि प्लान हुँदै थियो। ठ्याक्क लकडाउन भएको हुनाले फेरि हाम्रो एउटा त्यो naganeart.com जुन छ त्यसमा सब भन्ने एउटा फोल्डर छ र जम्मा साइटको क्रेडहरूको अनुसार जम्मा 25% मात्रै naganeart.com को काम सकिएको छ। र यही भन्दै हाम्रो प्लान अनुसार विक्रम शिशिरको असारमा जन्मदिन, आजको वरिपरिमा हाम्रो होस्ट उषा सुवेदीको जन्मदिन र जेठ 30 गते मेरो जन्मदिन, हामी तीनटाको जन्मदिन को अवसर परेको हुनाले अब हामीले होस्टले 25% naganeart.com को काम सकिए पनि अब सुरु गरिहालौँ र फेरि बिस्तारै तपाईँहरू काम गर्दै जानु होला, फोल्डर थप्दै जानु होला। भोलिपछि फेरि म्युजियमको छुट्टै फोल्डर, बिक्री वितरणको लागि छुट्टै फोल्डर, एक्जिबिसनको लागि छुट्टै फोल्डर बनाउन अहिले एउटै बनाएर यसैबाट मुभ हौँ भनेर अहिले 12वटा सोसल मिडियामा ट्विटर, इन्स्टाग्राम, फेसबुक, लिङ्कन, पिन्ट्रेस्ट, अब मेसेन्जर, वाट्सएप, भाइबर लगायत युट्युब र यी सबै 12वटा हामीले सोसल मिडियामा र हाम्रो वेबसाइटहरू त दुईटा छँदैछ, 12, 13, 14 यी 14वटा सोसल मिडियालाई र अहिले अब हामी बोलिरहेको जुम गर्दा त 15 भयो। यो 15वटा सोसल मिडियाहरूलाई अब हामीले युटिलाइज गरेर नेपालको कला बाहिर पठाउने र बाहिरको कलाकारहरूको पनि हामीले इन्भल्भ गर्ने भनेर एउटा आर्टिस्ट फर आर्टिस्ट अभियान अन्तर्गत हामीले एउटा अर्को इन्टरनेसनल एक्जिबिसन नै गरिरहेका छौँ र त्यो त त्यसको लागि फेरि पछि कुराहरूमा भन्दै यो समग्र हाम्रो उद्देश्य चाहिँ जय कला क्रान्ति कलामय बनाउने भन्ने हाम्रो उद्देश्य हो र सबलाई जोड्नुपर्छ र संसारमा जति पनि विकास क्रमहरू द्रुत रूपमा फैलिएका छन् र इतिहास बदलेको छ, कहीँ सांस्कृतिक क्रान्ति, कहीँ मेडोफेटेसको इजिप्टको क्रान्ति होइन, कहिले अब हाम्रो अरण्यको बेलामा स्वर्ण युग थियो भने जस्तो त्यो तरिकाले हामीले अब हाम्रो यो हामी जीवित भएका हामीले नै हामी जिउँदै हुँदा सके संसार नसके नेपाल चाहिँ डायमन्ड युग बनाउनु पर्छ भन्ने उद्देश्यले हामीहरू मुभ भइरहेका छौँ र संसार ग्लोबल एकीकृत हो, संसारको मान्छे एक हो, संसारलाई सक्छौँ नसक्यो भने नेपाल पनि डायमन्ड युग बनाएर छोड्छौँ र त्यसको अभियान स्वरूप अब हामीलाई कोरोनाले गर्दा एक्जिबिसन हलमा गएर अब पार्कमा गएर रेस्टुरेन्ट होटलहरूको भित्तामा गएर एक्जिबिसन गर्ने हाम्रो परम्परालाई ब्रेक गरिदिएपछि होइन अब हामी अनलाइन मार्फत पनि हामी हाम्रो कला क्रान्ति चाहिँ अभियान जारी राख्नुपर्छ भन्ने सिलसिलामा आज हजुरहरू हामी जोडिनु भएको छ। आज हाम्रो थोरै सङ्ख्यामा जोडिए पनि यो हाम्रो रेकर्डिङ भइरहेको छ र यसलाई चाहिँ हामीले युट्युब र हाम्रो सम्पूर्ण यो 15वटा सोसल मिडिया अन्तर्गत फेरि सधैँलाई अझ अविनाशी बनाउँदैछौँ। त्यस कारणले उपलब्धि सङ्ख्यात्मक सानो भए पनि अब गुणात्मक रूपमा यो बलियो उपस्थिति छ यहाँ भन्दै फेरि पनि हृदयदेखि आत्मादेखि सबैलाई स्वागतम भन्दै बिदा हुन्छु। नमस्कार, स्वागतम। तर भूतपूर्व प्राज्ञ अथवा पूर्व प्राज्ञ भन्नु चाहिँ अलिकति भाषागत रूपमा मिल्दैन भन्ने मेरो सल्लाहमा, मेरो सोचाइमा चाहिँ। थ्याङ्क यू सर, अबदेखि म नोट गरेँ। प्राज्ञ सधैँ प्राज्ञ नै हुन्छ भन्ने हो। प्राज्ञ सधैँ प्राज्ञ नै हुन्छ रे, पूर्व प्राज्ञ नभन्ने। थ्याङ्क यू सर नारद सर, थ्याङ्क यू नगेन सर। विक्रम शिशिर र ललित कला एक अर्कोमा परिपूरक जस्तो मानिएको छ र उहाँलाई विक्रम शिशिर, राजबहादुर चन्दबाट विक्रम शिशिर गराउनमा उहाँको स्वयं आफ्नो चाहिँ कला प्रेमको बावजुद
त्यसको साथसाथै पूर्णिमा साहित्य प्रतिष्ठानको पनि अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका छ। महानन्द ढकाल सर अहिले जो हाम्रो कार्यक्रमका वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ, उहाँको चाहिँ अब यस वक्ता पनि हुनुहुन्छ। उहाँ, सागर गैरे, शङ्कर अशान्त, अर्जुन सिग्देल लगायतका धेरै धेरै साथीहरूको एउटा पहलमा पूर्णिमा साहित्य प्रतिष्ठान जन्मियो। त्यो पूर्णिमा साहित्य प्रतिष्ठानले यहाँ भएका धेरै कला र साहित्य क्षेत्रका साथीहरूलाई आबद्धता गर्यो र त्यही क्रममा विक्रम शिशिर सर पनि पूर्णिमा साहित्य प्रतिष्ठानमा आबद्ध हुनुभयो र कला विभाग जस्तो एउटा महत्त्वपूर्ण क्षेत्रमा चाहिँ उहाँ जब लाग्नुभयो, त्यसपछि उहाँको एउटा पहिचान एउटा कला प्रेमी मात्रै होइन, एउटा कलाकार, सशक्त कलाकारको रूपमा चाहिँ भएको हामीले पाउँछौँ। र विक्रम शिशिरलाई पूर्णिमा साहित्यसँग र पूर्णिमा साहित्यलाई चाहिँ यहाँको साहित्य विकाससँग हामीले जोडेर चाहिँ हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। विक्रम शिशिर सरले धेरै किसिमका साहित्यिक कृतिहरू पनि प्रकाशन गर्नुभएको छ र उहाँको मलाई लाग्छ उहाँको सबभन्दा सशक्त एउटा कला क्षेत्रको आधारमा हेर्दा उहाँको भाव चित्रहरू, एब्स्ट्र्याक्ट चित्रहरू उहाँहरूका मुख्य चाहिँ उहाँको कलाको चाहिँ विशेषताहरू हुन्। र उहाँले अहिलेसम्म मैले बुझेअनुसार महानन्द सरको सिमानामा उहाँले भाव चित्रहरू 101 वटा चाहिँ बनाएर दिएको चाहिँ उहाँको त्यो एउटा भाव चित्रहरू प्रस्तुत गर्नुभएको छ मुक्तक सङ्ग्रहमा, सिमाना मुक्तक सङ्ग्रहमा। यसै गरी अमेरिकाबाट निस्कने चाहिँ बिर्मी फुल भन्नेमा उहाँले 100 भन्दा बढी चाहिँ भाव चित्रहरू दिनुभएको छ। र यसरी नै अन्य धेरै चाहिँ भाव चित्रहरू लगभग 300-400 भाव चित्रहरूबाट उहाँहरूले मुक्तक सङ्ग्रहमा दिएको देखिन्छ। र यसरी नै उहाँले साहित्य पत्रिकाहरूमा आवरण कला दिने क्रममा झन्डै 100 भन्दा बढी चाहिँ उहाँले आवरण जुन कला प्रस्तुत गर्नुभएको छ, उहाँले धेरै साहित्यमा सिर्जना गर्नुभएको छ। र यसरी पनि विक्रम शिशिर सर अब यो क्षेत्रको चाहिँ कला साहित्यलाई अगाडि बढाउने क्रममा चाहिँ उहाँले आफैलाई चाहिँ एउटा चाहिँ नेतृत्वदायी भूमिकामा अब उभ्याउनु भएको छ। अब विक्रम शिशिर सर यसरी अगाडि बढ्ने क्रममा कोलपुर क्षेत्रमा भएको ललित कला क्षेत्रमा उहाँले नेतृत्व गर्ने क्रममा ललित कला पाठशाला 2076 सालमा ललित कला पाठशालाको निर्माण गरियो। विक्रम सर, म, सुरज सुवेदी, सीता पौडेल लगायतको हामीले पहलमा हामीले ललित कला पाठशालाको स्थापना गरेका थियौँ। वास्तवमा अहिले यहाँ यो क्षेत्रमा मानिसहरूले साहित्यलाई त अब सबैको जनजीवनमा साहित्य छ, तर कलालाई जुन यसलाई स्थापित गर्ने कलाका चाहिँ एउटा प्रेमीहरूलाई यस किसिमको चाहिँ अब विकास गर्ने नवप्रतिभाहरूलाई चाहिँ अगाडि बढाउने क्रममा जबसम्म विद्यालय स्तरमा ललित कलाको पाठ्यक्रम हुँदैन, जबसम्म यसको प्रचार प्रसार स्कुल स्तरबाट चाहिँ गर्न सकिन्न, तबसम्म यहाँको कलालाई अगाडि बढाउन सकिन्न भन्ने सोचका साथ हामीहरूले त्यो उक्त पाठशालाको स्थापना गरेका थियौँ। र कोरोना महामारीको अब दौरानमा उक्त पाठशाला चाहिँ बन्द भएको छ र विक्रम शिशिर सरले उक्त पाठशालाको चाहिँ नेतृत्व गर्नुभएको थियो। र अहिले आएर हेर्दा विक्रम शिशिर सरको जुन अभियान छ, यहाँ कमसेकम कोलपुर क्षेत्रमा जुन कलाको क्षेत्रमा चाहिँ अत्यन्तै जुन उर्वर भूमि भए तापनि यहाँको कलाकारहरूले आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्नको लागि त्यो वातावरण सिर्जना छैन। त्यसको लागि एउटा आर्ट ग्यालरी बनाउनु पर्छ भन्ने अभियानमा पनि उहाँ जुट्नु भएको छ। सबैभन्दा पहिला यो आयोजकलाई, सभापतिज्यूलाई फेरि नमस्कार गर्न चाहे, आयोजकज्यूलाई धन्यवाद दिन चाहे र यो सम्पूर्ण उपस्थित सम्पूर्ण अग्रजहरूलाई नमस्कार गर्न चाहे र खास गरी हाम्रो प्रमुख अतिथि नारद दाई भन्छु म उहाँहरूसँगै धेरै नजिक थिएँ जब काठमाडौँमा थिएँ। अहिले चाहिँ यसरी भर्चुअलमा भेट्न पाइँदो रहेछ दाइ, यो पनि यो प्रविधिको सदुपयोग गरिरहेको छ हामीले। यो एकदम नयाँ अनुभव भइरहेको छ। यो नयाँ अनुभव बटुल्ने मौका दिनुभएको छ, आयोजकलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। म अहिले कस्तो रमाइलो लागिरहेको छ कि मलाई, म पहिला भन्ने गर्थेँ कि खालि मोक्सल भन्थेँ होइन, अनि भयो नि यो कोलपुरको कलालाई कसरी अलि हुन्छ नेसनलाइज गर्ने होला भन्थेँ।
हामी त अटोमेटिकली भइसकेको रहेछ त हेर्नु त यति टाढाबाट यति नजिक अनि यसरी फराकिलो ग्लोबलाइजेसन तरिकाले यसरी कन्भर्सेसन गर्न पाएको छौँ भनेपछि हाम्रो सोचमा चाहिँ समस्या रहेछ, हाम्रो अवसरमा समस्या रहेन रहेछ भन्ने अहिले मैले महसुस गरेँ। र पहिला मैले अगाडि केही कुरा राख्नुभन्दा अगाडि चाहिँ विक्रमजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। म खास भन्ने भने यो तपाईँहरूको अगाडि म एकदमै सानो मान्छे, यो कलाको क्षेत्रमा समीक्षा गर्ने मेरो कुनै हैसियत पनि छैन, किनकि मलाई रङ चलाउन पनि आउँदैन, बुझी भन्ने पनि थाहा छैन। तर मलाई एउटै कुरा के थाहा छ भने मैले पेन्टिङ चित्र हेर्न असाध्यै मेरो आँखाले मन पराउँछ अनि त्यो रङसँग रमाउन सक्छु, त्यतिले मात्रै तपाईँहरूसँगको मेरो साइनो जोडिएको। तर योभन्दा अगाडि टेक्निकली कुरामा जस्तै अब देवेन्द्र दाई हुनुहुन्छ, यस्तो सुमन दाईहरू, उहाँहरूको कलाहरू, उहाँहरूको त्यो टेक्निकल कुराहरूमा म एकदमै बिट समाएर बोल्न सक्दिनँ। त्यसको लागि चाहिँ मबाट त्यो कुरा एक्सपेक्टेसन गर्नुभएको भने चाहिँ आइएम सरी। तर म एउटा कुरा के भन्न सक्छु कन्फिडेन्टली भने जब म नेपाल काठमाडौँबाट पत्रकारिता गरेर कोलपुरमा आएँ, मैले पहिलोपटक कलाको रिपोर्टिङ गर्न पाउने अवसर मलाई विक्रमजीले शिशिरजीले दिनुभएको, त्यो मेरो लागि अवसर थियो। किनकि मैले 12 वर्षदेखि पत्रकारिता गरेको थिएँ ललित कलाको क्षेत्रमा काठमाडौँमा, त्यो रङसँग भिजिरहेको थिएँ म र त्यो एउटा तिर्खा थियो मलाई, यो यहाँ पनि त्यस्तो भेटिन्छ र कलाकार भन्ने मलाई लागिरहन्थ्यो। अनि अचानक मलाई विक्रमजीले त्यो सम्बन्ध उहाँको कलाले त्यो सम्बन्ध जोडिदियो र मैले उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले पहिलोपटक मफसलको रिपोर्टिङ गर्ने उहाँको चित्रले त्यो अवसर दियो र मैले उहाँसँग त्यति रिपोर्टिङ गरेर सकियो भन्ने पनि रहेन रहेछ कि। उहाँको कस्तो स्वभाव रहेछ भने मैले काम गरेको छु हेरिदिनुहोस् है, प्रेसर नदिने कि हेरिदिनुहोस् मात्रै, तपाईँलाई कस्तो लाग्छ एटिट्युड भनेको त्यो भनेको के भने एउटा कलाकारले चाहिँ आफ्नो कलालाई अभिव्यक्त गरेको कि त्यो क्यानभासमा एउटा छ, तर हेरिदिन आइदिनुहोस् है भन्ने एउटा उहाँको जुन सहज स्वभाव छ नि। नभए त मैले यस्तो खाले रिपोर्टिङ गर्दा यस्तो कलाकारहरू पनि देखेको छु कि गुमनाम भएर कोठामा बसेर रिपोर्टिङ के अरे पेन्टिङहरू बनाउनुहुन्छ, तर उहाँको कला कसैले पनि देखेको छैन कि। र मैले त कतिचोटि बोलिदिनुहोस् न भन्दा पनि नबोलेका कलाकार पनि हुनुहुन्छ। त्यस्तो खाले स्वभाव हुन्छ कलाकारको, त्यो स्वभाव हो। फेरि उहाँहरू गलत सही भन्न खोजे होइन, कलाकार एकदम इन्ट्रोभल भएर चुप लाएर काम गर्ने स्वभाव हुन्छ उहाँको। सायद बोल्न थाल्नुभयो भने सायद त्यो कला सृजना पनि हुँदैन। तर विक्रमजीको दुईवटै स्वभाव छ, उहाँले आफ्नो सृजना पनि परिष्कृत गरेर सृजनालाई पस्किन पनि सक्ने र लिङ्कअप पनि गर्न सक्ने, एउटा पत्रकारसँगको लिङ्कअप पनि उहाँसँग त्यो खुबी भएको हुनाले मैले एकदम नजिकबाट छोटो समयमा उहाँको काम हेर्ने मौका पाएँ। र उहाँको काम प्राविधिक रूपमा मलाई थाहा छैन, तर मलाई हेर्दाखेरि चाहिँ मेरो आँखा बिजाउँदैन। मैले उहाँको कला हेर्दाखेरि मलाई चर्को लाग्दैन र मैले उहाँको कला हेरेँ भने समथिङ मिस, केही न केही खोजिरहेको एउटा तिर्खाएको छ। यो चित्र त आफैमा कम्प्लिट हुँदैन, त्यो चित्रले केही तिर्खाएको आवाज हुन्छ मलाई। उहाँको चित्रले केही न केही खोजिरहेको, केही न केही ल्यागअप देखिन्छ, जहाँनिर खाडो हुन्छ त्यहाँनिर धेरै कुरा हुन्छ, रहस्यमय कुराहरू हुन्छ नि, त्यस्तो खालको आवाज मैले महसुस गर्छु। तर पछिल्लो समय उहाँको पेन्टिङहरू जब म 2 वर्ष अगाडि उहाँको पेन्टिङ जुन देखाएको थिएँ र अहिलेको पेन्टिङमा धेरै चेन्जेस आएको छ, धेरै चेन्ज। उहाँको स्किलदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर खास गरी कन्टेम्पोरेरी विषयहरूलाई उहाँले अलिकति उठाए जस्तो लाग्छ मलाई। र त्यो सेमी एब्स्ट्राक्ट हुन्छ नि, अमूर्त पनि नै त्यो सेमी एब्स्ट्राक्ट टाइपको आर्टलाई देखाउन खोज्नु भएको छ जस्तो मलाई लाग्छ। तर जे होस्, म उहाँको पेन्टिङ हेर्दाखेरि आनन्द लाग्छ। मैले मजाले उहाँको पेन्टिङलाई गाली गरे पनि केही भन्नु न, लेख्दाखेरि मजाले गाली गरेर लेखेँ भने पनि केही भन्नु न, एकदमै प्रशंसा गरेर लेखेँ भने पनि केही भन्नु न। उहाँ कलाकार एकदम प्रशस्त कलाकार हुनुहुन्छ। हामी ठुला प्कुरा गर्छौँ, हामी भाषा साहित्य कला संस्कृतिमा लागेका मान्छेहरू अरूलाई पनि प्रेरणा दिनुपर्छ, अरूलाई पनि लाग्न प्रेरित गर्नुपर्छ, मार्गदर्शक बन्नुपर्छ भन्छौँ। अब यहाँ विक्रम शिशिर को पारिवारिक सृजनशीलता चाहिँ लोभ लाग्दो छ, त्यो अरूका लागि पनि उदाहरणीय देखिन्छ। उहाँले आफ्नो परिवारलाई पनि कलाकारको रूपमा प्रेरणा दिनुभएको छ, किनभने हामी सृजनाको क्षेत्रमा लाग्नेहरूले अरूलाई प्रेरणा दिन्छौँ, प्रेरक बन्छौँ, तर परिवारले चाहिँ त्यसलाई ग्रहण गरिरहेको हुँदैन। उहाँको परिवारमा सबैजना कलाकार हुनुहुन्छ, यो उहाँको ठुलो प्राप्ति र यो चाहिँ
एकदमै ठुलो प्राप्तिको रूपमा लिन्छु। विक्रमजी समर्पित, एकदमै समर्पित व्यक्तित्व हुनुहुन्छ। अघि हाम्रो सञ्चारकर्मीज्यूले भने जस्तै उहाँको स्वभाव चरित्रबाटै उहाँलाई चाहिँ एउटा कलाकार, एउटा कवि प्रकृतिको हुनुहुन्छ। सँगै उहाँ सम्बन्धहरूका सन्दर्भहरूलाई पनि निरन्तरता दिन सक्ने एकदमै इमान्दार व्यक्तित्व हुनुहुन्छ। कार्यक्रमका सभापति ज्योति हमालज्यू, प्रमुख अतिथि नारद मणि सर, कोलपुरको एउटा यो गर्मी ठाउँबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विक्रम शिशिरको यो 47औं वर्ष गाँठको अवसरमा उहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छु। र विक्रम सरसँग लगभग 1 दशक लामो सहयात्रा हाम्रो चलिरहेको छ। उहाँलाई झरी लाग्यो भने झन् खुसी हुनुहुन्छ। आफ्नो व्यवसाय छोडेर जब झरी लाग्छ त्यस पछाडि उहाँ चाहिँ पेन्टिङ कोर्न चाहिँ रमाउनुहुन्छ। भित्रै बसेर कोर्न पाइयो भने त्यस्तो हुन्छ भने अहिले पछिल्लो समयमा नगेन आर्टबाट उहाँ चाहिँ जुन एक्जिबिसन भइराखेको छ, यो अनलाइन एक्जिबिसन, यसले पनि एउटा एक किसिमको उत्साह जगाइराखेको छ उहाँलाई। हामी नगेन art.com-लाई पनि धन्यवाद दिन चाहन्छौँ कोलपुरवासीको तर्फबाट। र नजानेका नबुझेका कुराहरूलाई जस्तै एससी सुमन सरलाई धेरै कुराहरू थाहा छ, देवेन्द्र खुम्केली सरलाई थुप्रै कुराहरू थाहा छ, नारदमणि सरदेखि लिएर यो जिजु बाबु भाइका कुराहरू पनि थुप्रै कुराहरू यहाँहरूले चाहिँ मनन गर्नुभयो, उहाँहरूसँग सम्पर्क राख्नुभयो भने अनि नगेन आर्ट मार्फत पनि विभिन्न कुराहरू चाहिँ यहाँले सिक्न सक्नुभयो भने यहाँका कलाकारहरूलाई अगाडि बढाउन सफल हुनुहुनेछ भन्ने मलाई लागेको छ। यहाँका कलाकारहरू उत्साहित हुनुहुन्छ। जुन टिम एउटा बनाउनु भएको छ विक्रम सरले, त्यो टिम चाहिँ जति बेला पनि चित्रकारितामा कलाकारितामा लागिराख्न मन पराउने किसिमको टिम छ। यो टिमलाई अगाडि लिएर जानुभयो भने उहाँको भविष्य, यहाँका कलाकारहरूको भविष्य, कोलपुरको भविष्य, सबैको भविष्य राम्रो हुन सक्छ भन्ने मलाई त्यस्तो लागेको छ। साहित्य सँगसँगै यहाँ पनि साहित्यकारहरूले पनि उहाँलाई चाहिँ अब एउटा एक किसिमले चाहिँ सम्मान गरिराख्नु भएको छ। आवरण चित्रहरू चाहिँ मागिराख्नु भएको छ। विभिन्न उहाँका दर्जनौं आवरण चित्रहरू चाहिँ विभिन्न कृतिहरूमा प्रकाशित भइसकेका छन्। यो पनि उहाँको लागि पनि राम्रो हो, कोलपुरको लागि पनि राम्रो हो। त्यसले गर्दाखेरि पनि विक्रम सरको एउटा उचाइ जुन उक्लिराख्नु भएको छ, प्रगति गरिराख्नु भएको छ, त्यसमा थप उहाँलाई चाहिँ अझै पनि मेहनत गर्नु जरुरी छ। मेहनतको अझै पनि खाँचो छ। निरन्तरता नै सफलताको कडी हो। कार्यक्रमको आयोजना गर्ने यो नगेन सिंह ठकुरी मार्फतको उहाँले सञ्चालन गरिराख्नु भएको नगेन art.com-लाई पनि म धन्यवाद दिन चाहन्छु। विक्रम सरलाई पुनः 47औं वर्ष जुन पुरा गरिराख्नु भएको छ, 48 वर्षमा प्रवेश गरिराख्नु भएको छ, उहाँको भविष्य उज्जवल बन्न सकोस्, कलाकारिता नै उहाँको चाहिँ मुख्य पेसा बन्न सकोस्। र म सर्वप्रथम चाहिँ उहाँलाई पहिलो कुरा त 3 जना विक्रम शिशिर सर अनि उषा नगेन सर, 3 जनाको झन्नै वरिपरि जुन बर्थडे जन्मदिन यही समयमा भएको छ, 3 जनालाई म शुभकामना दिन चाहन्छु र विक्रम सरलाई बधाई दिन चाहन्छु। र नगेन सरलाई जुन नगेन आर्ट मार्फत चाहिँ यसलाई संस्थागत गर्ने गरी जुन विक्रम शिशिर सरले लामो समयसम्म गर्नुभएको योगदान प्लस खास गरी विकेन्द्रीकरण अन्तर्गत चाहिँ सङ्घीय ढाँचामा अहिले छौँ हामी। प्रदेश नम्बर 5लाई चाहिँ कलाको माध्यमबाट अगाडि बढाउनको निम्ति जुन संस्थागत रूपमा अगाडि बढ्दै हुनुहुन्छ त्यसको निम्ति बधाई दिन चाहन्छु। प्रचार जति हुन सक्यो, जति बाहिर आउन सक्यो, त्यो आकर्षण पनि बढ्दै जाने हो। त्यसले गर्दा प्रमोसन र प्रोटेक्सनका दुईटै पार्टहरूमा हामी सँगसँगै काम गर्दै जानुपर्छ होला, लाग्नुपर्छ भन्ने लाग्छ। त्यसको निम्ति संस्थागत रूपमै यहाँले काम गर्दै हुनुहुन्छ। र त्यो बाहेक चाहिँ मैले चाहिँ म कानुनको विद्यार्थी भएको कारणले पनि कपिराइटको कुरा र ट्रेडमार्कको कुराहरू चाहिँ संसारभरि यी इस्युहरू जुन कलाकृतिहरू जुन भएका छन्, कपिराइटहरू नहुने बाहिर चाहिँ यत्तिकै चाहिँ अरू कसैले मेनिपुलेट गरेर आफ्नो नाममा चाहिँ लिएर जाने सम्भावना बढी हुन्छ। त्यहाँ चाहिँ अलिकति सतर्क हुनुपर्छ होला भन्ने राख्न चाहन्छु। र बाँकी कुरा चाहिँ हामी सबै क्षेत्रबाट प्रगति गर्दै जाने सन्दर्भमा चाहिँ कला क्षेत्रले पनि निकै प्रगति गर्दै जाओस् र खास गरी विकेन्द्रित रूपमा काठमाडौँ मात्रै कला प्रदर्शनी भइराख्ने, काठमाडौँका मान्छे व्यक्तिहरू मात्रै चाहिँ अगाडि चाहिँ बढ्ने र बाहिर चाहिँ मफसलका व्यक्तिहरू चाहिँ को चाहिँ जतिसुकै राम्रो योगदान भयो भने पनि त्यो जुन चाहिँ काउन्ट त्यति राम्रोसँग नहुने जुन प्रचलन छ त्यसलाई अन्त्य गर्नुपर्छ
सम्भवतः नेपालको संविधानले पनि त्यही परिकल्पना गर्न खोजेको भन्ने लाग्छ मलाई। अरू व्यक्तिहरूसँग जुन एट्याचमेन्ट हुने कुरा, निरन्तरता दिने कुरा र कलामा निरन्तर लाग्ने कुरामा जुन लाग्नु भएको छ, यो प्रेरणा सधैँभरि मिलोस् र उहाँले चाहिँ थुप्रै प्रशस्त कलाकारहरू जन्माउनुको निम्ति योगदान दिन सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। संस्थागत रूपमा नगेन आर्टले जुन योगदान दिँदैछ, यो चाहिँ निरन्तर रूपमा नयाँ कलाकारहरू जन्माउनुको निम्ति पनि योगदान पुगोस् भोलिका दिनहरूमा, र यो चाहिँ संस्थागत रूपमा अगाडि बढोस् र चाहिँ धेरै मान्छेहरू आकर्षित गर्ने खालको एउटा चाहिँ संस्थागतकरण चाहिँ होस् भन्ने कुरा राख्दै फेरि पनि तिनैजनालाई जन्मदिनको शुभकामना दिँदै मेरा कुरा यही राख्छु। धन्यवाद। थ्याङ्क यू सर। अब म विक्रम शिशिरका चित्रकलाका बारेमा कला समीक्षा गरिदिनु हुन म देवेन्द्र थुम्कोली सरलाई आग्रह गर्दछु। धन्यवाद म्याम, नमस्कार सबै सम्पूर्ण आजको कार्यक्रमको सभा अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, देशका विभिन्न ठाउँबाट आज हामी भर्चुअली जम्मा भएका छौँ। सबै जनामा अभिवादन। मैले विक्रमजीको अस्ति एउटा समाचार पनि लेखेको थिएँ त्यो सौर्य दैनिकमा, यहाँहरूले हेर्नु पनि भएको होला। उहाँ चाहिँ एकदम सो अध्ययनले एउटा सो स्फूर्त रूपमा कला क्षेत्रमा आउनुभयो। त्यसो भएर उहाँको यो विशिष्ट प्रतिभाको रूपमा चाहिँ उहाँलाई लिनुपर्ने हुन्छ। उहाँ एकाडेमिक ढङ्गले कलाको कुनै स्कुलमा त्यसरी औपचारिक शिक्षा नदिनु भएको भएर यो पहिलो कुरा उहाँले जे गर्नु भएको छ त्यो ढङ्गले म एउटा थोरै चर्चा गर्नेछु। त्यस्तै अघि मोब्सलको कुरा आयो, हामी भर्चुअली जोडिए पनि हुन त अहिले यो प्रविधिले हामीलाई संसारलाई औँलामै पुर्याइदिएको छ। औँलाले क्लिक गर्दा हामी संसारका हरेक कुराहरू भेट्न सक्छौँ। तथापि काठमाडौँ केन्द्रित अघि यहाँ उठ्यो त्यो सत्य कुरा हो। जस्तो म स्याङ्जाको मान्छे काठमाडौँ आउनुपर्ने बाध्यता कला पढ्नको लागि पनि त्यो बाध्यता थियो भने सबैलाई त्यो अनुकूल नहुन सक्छ। आफ्नो रुचिको क्षेत्र हुँदाहुँदै पनि अध्ययनको दृष्टिकोणले जान नसक्ने सम्भावना हुन सक्छ। त्यसो भएर काठमाडौँमा यो कला इन्स्टिट्युटहरू, कला विद्यालयहरू भनौँ अहिले 2-3 वर्ष भयो पोखरामा हाम्रो नगेनजीकै इनिसिएसनमा त्यहाँ +2 सुरु भएको छ र गएको वर्ष चाहिँ इटहरीमा। त्यसरी 2 ठाउँमा बाहेक कलाको औपचारिक ढङ्गले राज्यको तहबाट पढाइ भएको छैन। त्यो हुँदाखेरि यो स्वाभाविक ढङ्गले त्यसका प्रभावहरू त परिहाल्छन्। शिक्षा हुनु भनेको त्यहाँको वातावरण निर्माण हुनु पनि यो कलाको। खास गरी उहाँका कलाको मैले 4वटा पक्षलाई थोरै उकाउने कोसिस गर्नेछु। एउटा उहाँको रङ पक्ष, अर्को उहाँको विषय उठानको पक्ष, अर्को शैली र अनि अर्को दक्षता। यी 4वटा पक्ष अहिले हामीले उहाँको कलामा मैले यहाँ चर्चा गर्नेछु। अब जस्तो विषयको सन्दर्भमा जानुपर्दा उहाँका कलाकृतिहरू मूलत यो सामाजिक विषयहरूसँग अन्तर्घुलन भएको देखिन्छ। त्यसमा पनि अझ नारी प्रधान, नारीका विषयहरू अथवा यो नारी मनोविज्ञानलाई उहाँले अलि बढी उद्घाटन गर्न खोजेको अथवा त्यो विषयलाई चित्रमा उतार्न खोजेको देखिन्छ विषयको सन्दर्भले। शैलीको दृष्टिले हेर्दाखेरि उहाँका हामीले अर्थमूर्त शैलीको चर्चा गर्छौँ, तर मलाई उहाँको स्वप्निल कुराहरू अथवा हामी अति यथार्थवादको कुरा पनि गर्छौँ, सरियालिस्टिक कुरा पनि गर्छौँ। कता कता उहाँ त्यतातिर जोडिन खोजेको अथवा ती कुराहरू, स्वप्निल कुराहरूलाई, कल्पनाका कुराहरूलाई त्यो चित्रमा अभिव्यक्त गर्ने जुन हाम्रा समाजका अझ पछिल्लो समय हाम्रो सामाजिक भनौँ या राजनीतिक भनौँ या हामी व्यक्तिगत भनौँ, हामी मानिसहरू व्यक्तिका स्वभावहरूलाई उहाँले चाहिँ एउटा परिकल्पना भनौँ, उहाँको एउटा सपनाको कुरा अथवा के सोच्ने, कलाकारले के सोच्छ त, कस्तो हुनुपर्छ त, मानिस कस्तो हुनुपर्छ, समाज कस्तो हुनुपर्छ, देश कस्तो हुनुपर्छ अथवा संसार कस्तो हुनुपर्छ भन्ने त्यो दृष्टिकोण उहाँले चाहिँ प्रस्तुत गर्न खोजेको अनुभूत मैले गरेको छु उहाँको शैलीको दृष्टिले। विषयको कुरा पनि मैले यहाँ जोडिहालेँ, उहाँका सामाजिक विषयहरू नै छन्। त्यसमा पनि अलि उहाँको नारी प्रधान विषयहरू छ। अब रङको हिसाबले पनि उहाँका कतिपय कलाहरूमा चाहिँ त्यो रङको प्रस्तुति हेर्दाखेरि एकदम उत्साहपूर्ण पनि देखिन्छ भने यो कतिपय कुरा चित्रहरूमा उहाँको यो सामाजिक मनोदशा अहिले जस्तो छ, राजनीतिक मनोदशा कस्तो छ अथवा मानवीय मनोदशा कस्तो छ,
त्यसले ल्याउने वितृष्णा भनौँ अथवा त्यसले ल्याउने एउटा एक किसिमको फ्रस्ट्रेसन भनौँ, त्यस्तो कुराहरूलाई पनि उहाँले त्यो रङ उहाँको त्यो स्वाभाविक ढङ्गले त्यो बनाउँछु भनेर बनाएको जस्तो पनि लाग्दैन। त्यो स्वाभाविक ढङ्गले त्यो उहाँभित्र रहेको त्यो एक किसिमको गुम्साहट भनौँ न, त्यो गुम्सिएर रहेको विषयलाई उहाँले रङबाट पनि त्यसरी प्रस्तुत गरे जस्तो लाग्छ। कहिलेकाहीँ उहाँका चित्रहरूमा उमङ्ग एकदम रमाइलो कुराहरू पनि हुन्छ। त्यो कलाकारको फेरि कतिपय सन्दर्भहरू त्यति बेलाको परिवेशले पनि निर्माण गर्छ। कलाकृति सृजना गर्दाखेरि त्यो कलाकारको वरिपरिको सराउन्डिङ वातावरण कस्तो छ, त्यति बेलाको अवस्था कस्तो छ, त्यो कुराले पनि कलाकारका कलाकृति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर उहाँका कलाकृतिहरूमा रङको प्रयोग पनि विशेष गरी उहाँको रङको प्रयोगमा चाहिँ यो विषय र वातावरण अथवा मनोविज्ञानका कुराहरू आउने भए। दोस्रो कुरा अब यसमा थोरै मैले जोड्न पर्ने कुरा दक्षतासँग छ, त्यो चाहिँ अभ्यासले खारिने कुरा हो। उहाँले अघि मधुजीले पनि भन्नुभयो, महानन्द सरले पनि भन्नुभयो, अघि दामोदर सर अथवा अरू वक्ताहरूले पनि भन्नुभयो, उहाँका कलामा मैले 3-4 वर्ष जति भयो उहाँलाई नियमित फलो गरिरहेको, मैले हेर्दा उहाँको प्रगति राम्रो प्रगति भइरहेको छ। अझ अर्को कुरा के भने उहाँ व्यवसायिक ढङ्गले पनि कलाकै काम हो। मैले अहिले यो व्यवसायको कुरा पनि जोड्ने छु। यो कला हामीसँग अन्तर्सम्बन्धित कहाँ छ, हामी मान्छेले कलालाई कहाँ छोड्दैन अथवा कलाले मान्छेलाई कहाँ छोड्दैन भन्ने कुरा नि यहाँ जोड्ने छु। तर उहाँ व्यवसायिक ढङ्गले पनि फेरि रङसँगै खेल्ने व्यक्तित्व भएको भएर उहाँका कलामा त्यो रङ खेल्ने एउटा जादुमय तरिका भनौँ अथवा त्यो तरिका चाहिँ एउटा सबल ढङ्गले विकास भइरहेको छ। त्यसलाई चाहिँ उहाँले अझ निरन्तरता दिनुहुनेछ भन्ने लाग्छ। अब विषयको सन्दर्भमा हामी विषयलाई अहिले चाहिँ यो कन्सेप्चुअल आर्टको अवधारणा जो अहिले पछिल्लो चरण चाहिँ हामी यो अवधारणामूलक कलाको अवधारणा ल्याइरहेका छौँ र विभिन्न शैलीहरूलाई ग्रहण गरेर हामीले त्यसमा नयाँपन दिने भनेर कलाकारहरूले अभ्यास पनि गरिरहेको अवस्था छ। जस्तो उदाहरणको लागि सुमन सरले गरेका मिथिला कलामा पहिला मिथिलाका विषयहरू मात्रै हुन्थे, मतलब त्यहाँका रामायण महाभारतका कुराहरू मात्रै हुन्थ्यो भने उहाँले अब मैले पछिल्लो उदाहरण 72 सालको भूकम्प पछाडि त्यो भूकम्पको विषय, काठमाडौँको भूकम्पको विषय र त्यहाँ त्यो मिथिला शैलीमै उहाँले त्यसलाई काठमाडौँकै मन्दिरहरू, मठहरू, यहाँका स्तूपहरू, यहाँको वास्तु संरचना अथवा यहाँका मानिसहरूलाई पनि मिथिला शैलीमा अभिव्यक्त गर्नुभयो र त्यो चाहिँ त्यो कलामा नयाँपन देखियो। मैले भन्न खोजेको विक्रमजी अहिले कोलपुरमा हुनुहुन्छ, त्यो विशिष्ट संस्कृतिको एउटा केन्द्र पनि छ। यो उहाँलाई चाहिँ भोलि त्यो उहाँको जुन कला छ त्यो कलामा त्यो शैलीलाई पनि अलिकति अध्ययन गरेर मिक्सअप गर्नुभयो भने त्यसले चाहिँ अझ राम्रो त्यहाँको आइडेन्टिटी निर्माण गर्ने कलाकारको कलाकार व्यक्तित्व निर्माण गर्न पनि सहयोग गर्छ भन्ने लाग्छ। जस्तो थारूको अथवा हामी अवधिको भनौँ या खसको अथवा त्यहाँ अझ मुस्लिम संस्कृति पनि छ। उहाँहरूको अब प्याटर्न डिजाइनहरू बढी हुन्छ। मुस्लिमहरूकोमा त अब छाया आउने चिज बनाउनुहुन्न, मूर्ति चित्र बनाउनु त वर्जितै छ, तर उहाँहरू डिजाइनहरू डेकोरेसनमा उहाँहरूको चाहिँ विशेष लगाव हुन्छ उहाँहरूको संस्कृतिमा। त्यो कुराहरूलाई पनि ती सबै चिजहरूलाई लिएर गर्दाखेरि त्यो कम्पोजहरू गर्दा अथवा चित्र बनाउँदा नयाँपन आउन सक्छ भन्ने मलाई लाग्छ र त्यो खोजी पनि हो। कलाकारले त्यस्तो कुरा खोज्नु पनि पर्छ। अहिलेसम्म उहाँले जे गरिराख्नु भएको छ कलाको दृष्टिले हेर्दा त्यो एकदम विकास उन्मुखै छ, अगाडि बढिरहेको छ। विषयका सन्दर्भले भनौँ या चाहिँ शैलीका सन्दर्भले पनि मैले अघि नै भने उहाँको कामको शैलीलाई हेर्दा मलाई चाहिँ यो सरियालिस्टिक कति यथार्थवादतिर उहाँ कता कता त्यतैतिर लाग्न खोजेको अथवा त्यो मान्यता अथवा त्यो स्कुलतिर अलिकति लम्किन खोजेको मलाई अनुभूत हुन्छ। अनि अब दक्षताको सन्दर्भमा प्र्याक्टिस नै अघि सरले महानन्द सरले पनि भन्नुभयो, यसलाई चाहिँ उहाँले गरि पनि राख्नु भएको छ र प्रगति पनि छ। यसमा चाहिँ अब मैले अघि नै अलिकति प्रसङ्ग जोडेको थिएँ, उहाँ हामी जस्तो एकाडेमिक ब्याकग्राउन्डबाट आउनु भएको होइन। त्यसो हुँदाखेरि चुनौतीहरू छन् र त्यो चुनौतीलाई उहाँले अभ्यासबाट नै जति खारेर अहिलेसम्म आउनुभएको छ योभन्दा अगाडि उहाँले बढ्ने अझ बढ्नुहुनेछ र जुन प्रगति छ त्यो फेरि एकदम आशा लाग्दो नै छ। फेरि तपाईँ त्यहाँ कोलपुरको मात्रै नभएर अघि धेरै वक्ताहरूले पनि भन्नुभयो, तपाईँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँले त्यसरी आफूलाई परिचित गराउँदै जानुभएको छ। यो समृद्धि भनेको बिजुलीको पोल गाड्ने, मोबाइल जाने,
अथवा मोटर बाटो बन्ने मात्रै होइन, यी त मान्छेका सहजता हुन् भनेर हामीले उहाँलाई कन्भिन्स गरेर अघि प्रसङ्ग नै उठ्यो। हामी अब कोवलपुर आउँदा के हुन्छ नि, कोवलपुरको आइडेन्टिटी हरेक वर्ष कोवलपुरमा मानव 5 लाख मान्छे पुग्यो भने त्यहाँ दिने के हो, त्यो कला, त्यहाँ एउटा कलाको एउटा आइफोन अथवा केही भनौँ न सोभिनियरको रूपमा लाने के हुन्छ, त्यहाँ त्यो बनाउन सकियो भने 5 लाख मान्छे, त्यहाँ लाखौँ मान्छेहरू जान्छन् भने कोवलपुरको कम्तीमा 1 लाखले किन्यो भने पनि त्यहाँ त कतिले हजारौँले रोजगार पाउँछ भने आर्थिक उपार्जन नै हुन्छ। मैले एउटा उदाहरण मात्र दिएको। यिनै प्रसङ्गहरूसँगै मैले अन्तिममा विक्रम शिशिर जो काठमाडौँ राजधानी बाहिर रहेर कलाकर्ममा निरन्तर रूपमा लागिरहनु भएको छ, उहाँको यो प्रदर्शनीको सफलता सँगै आगामी दिनमा उहाँले अझ कला क्षेत्रमा अझ उन्नति प्रगति गर्नुहुनेछ भन्ने अपेक्षा सहित म टिममा आयोजक हाम्रो नगेनजी, ज्योतिजी, उहाँहरूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। पोखराबाट उहाँ कोवलपुरलाई जोड्नु भएको छ। यसरी हामीहरूलाई कोही काठमाडौँ, कोही धनकुटा, कोही विराटनगर, कोही पश्चिम सबैतिरबाट जोड्न सफल हुनुभएको छ। उहाँ आयोजकलाई पनि विशेष धन्यवाद र तिनैजना जो जन्मदिनको कुरा आयो उहाँहरूलाई जन्मदिनको पनि शुभकामना र आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई अझ निरन्तरता दिनुहोला भन्दै बिदा चाहन्छु। हस्त नमस्कार। थ्याङ्क यू सर। म फेरि पनि वक्ताकै रूपमा एसएस सुमन सरलाई निम्त्याउन चाहे। सम्पूर्ण सहभागी अतिथि मान्यज्यूहरूमा नमस्कार। र आज यो विक्रम शिशिर सरको, कलाकार विक्रम शिशिर सरजीको जुन 47औं वर्षगाँठको अवसरमा जुन यो अनलाइन चित्र प्रदर्शनी भइरहेछ, यो कोरोना कहर बीचमा पक्कै पनि मलाई लाग्छ यो यसले हामीलाई अलिकति तनावमुक्त पक्कै पनि गर्नेछ, किनकि उहाँका यो यात्रामा 47वटा चित्र प्रदर्शनमा छन् र वक्ताहरूले समीक्षकज्यू मधु शाही र हाम्रा देवेन थिम्केलीज्यूले धेरै कुरा भन्नुभएको छ, कलाको विश्लेषण गर्नुभएको छ। र अब म धेरै राम्रो वक्ता होइन, तर म आज यहाँ वक्ताको रूपमा यहाँ छु। अब सुरु कहाँबाट गरौँ? यसो हेर्दाखेरि विक्रम शिशिर सरलाई ज्यूलाई मैले जानेको कोहलपुलबाट हो र उहाँको कला यात्रामा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि करिब 5-6 वर्ष पहिलाको कुरा हो। तिर हामी चाहिँ कोहलपुरमा भेला भएको थियौँ र एउटा चाहिँ सानो स्मरण गर्न चाहन्छु त्यो वर्कसपको, जसमा चाहिँ हामीले त्यहाँका स्थानीय कुराको, अहिले कलाको कुराहरू उठ्यो यहाँ र केले पहिचान गराउने धेरै प्रश्नहरू यहाँ आज बहसको रूपमा यसरी हामी छलफल गर्न जुटेका छौँ। र फेरि एकचोटि म स्मरण गर्न चाहन्छु, त्यहाँ हाम्रा विविध संस्कृतिका कुराहरू अहिले भएको छ। तौली हावा र लुम्बिनी अनि कोहलपुर गऱ्यौँ र त्यसको निरन्तरता र सक्रिय कलाकारका रूपमा हामी विक्रम शिशिर ज्यूलाई पाएँ र उहाँको आज आएर उहाँको स्थापित नाउँ, कलाकारमा स्थापित नाउँ पक्कै पनि हुनुभएको छ र यो उहाँको पक्कै पनि उहाँको मेहनतको प्रतिफल हो। यात्रा कठिन छ, कठिन विषय चुन्नु भएको छ, त्यसर्थ सङ्घर्ष त जारी छ र उहाँ गरिरहनु भएको छ, त्यो पनि इमान्दारितापूर्वक। 3 जनाको आज यसै सन्दर्भमा जन्मदिनको भएकोमा विक्रम शिशिर ज्यूलाई निरन्तर प्रगतिको शुभकामना दिन चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालिका। जसरी यो कार्यक्रम भयो त्यसका लागि nagennews.com लाई धन्यवाद दिन चाहन्छु र आभारी छु। त्यसै गरी यहाँ विभिन्न वक्ताहरूले, समीक्षकहरूले चित्रको बारेमा बोलिसक्दाखेरि मैले भन्नुपर्ने त केही जस्तो लाग्दैन। अलिकति साहित्यसँग जोडिन सकेँ, अलिकति साहित्यलाई अध्ययन गर्न सकेँ, अलिकति साहित्यसँग रमाउन सकेँ, अक्षरहरूसँग खेल्न सकेँ। तिनै अक्षरहरूले मलाई विक्रम शिशिरसँग जोडे, तिनै अक्षरहरूले मलाई विक्रम शिशिरको कलासँग जोडे। म त्यो कलालाई चाहिँ अध्ययन गर्ने मौका पाएँ, विक्रम शिशिरका साहित्यलाई मैले अध्ययन गर्ने मौका पाएँ। अझ साँच्ची भन्ने हो भने साँच्ची विक्रम शिशिरलाई नै अध्ययन गर्ने मौका पाएँ। सेवा नगरे पनि मेवा चाहिँ भेटिरहेको छु, जुन एउटा प्रमुख अतिथिको आसनमा मैले एउटा पुरस्कृत भएको छु, त्यो अर्थमा म धेरै खुसी छु र
अलिकति म यो पेस्कीको रूपमा लिइराखेको छु। अरू कति गर्न सकिन्छ पछिको लागि र यहाँहरूले एउटा अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। कोहलपुर मात्रै होइन, अब त तपाईँ राष्ट्रिय कलाकार हुनुहुन्छ भने अब नेपालको अरू खाले जनजीवनसँग र त्यो साथसाथै विश्वको अरू खाले मानव ह्युमन नेचर र नर्चरसँग कति जोडेर आउन सक्नुहुन्छ, त्यो कुरोसँग पनि जोडिने हुनाले यसलाई हामीले अब चाहिँ कति कुराहरू अनुभूति र अनुभवको क्षेत्र, अध्ययनको क्षेत्र चाहिँ त्यो अनुभूति लिनको लागि अध्ययनको विस्तृतीकरण अलिकति बढाएर जानुपर्ने स्थिति देखिन्छ। अब यो स्तरले यही तहले मात्रै तपाईँलाई पुग्दैन, किन तपाईँको एउटा राष्ट्रिय फेज आइसक्यो र यो अर्थमा म यहाँलाई शुभकामना दिन चाहन्छु। र अर्को कुरो जस्तो अन्तिममा तपाईँ हामीले युग सापेक्ष कलाको सिर्जना गरेनौँ भन्ने कुरा पनि सँगसँगै जोडिन्छ। कहिलेकाहीँ हामी कलाको कुराहरू आफ्नो विनोदको रूपमा जाँदो रहेछौँ सन्त सुखाएमा, तर अघि नै मैले भने सन्त सुखाएको सापेक्षिक सन्दर्भ समाजसँग पनि छ, अहिलेको युगसँग पनि छ। त्यो जोड्ने हो भने चाहिँ हाम्रो कलाले कति युगबोध गर्यो, मौलिकता त्यो कुरा हो। कहिलेकाहीँ मान्छेले मौलिकताको के अरे निगमात्मक रूपमा मात्रै जान्छन्, इन्डक्टिभ रूपमा मात्रै, र कति कुरा आफ्नो इनिक एप्रोच भनेर जान्छन्। तर कहिलेकाहीँ इटिक एप्रोच पनि ल्याउने हो भने कलामा त्यो अवस्था अध्ययन गर्नको लागि समसामयिकता के छ त, अहिलेको युग कहाँबाट जाँदैछ, कसरी जाँदैछ। हाम्रो कला संस्कृतिमा मेरो प्रविधि शैली विकास मात्रै होइन, त्यसमा आउने कन्टेन्टहरूमा मैले युग सापेक्ष रूपमा समाजलाई परिवर्तन गर्नको लागि, समाजलाई जागरणको लागि, समाजलाई चेतना अभिवृद्धि गर्नको लागि, समाज रूपान्तरणको लागि सही रूपान्तरण है, फेरि विध्वंस रूपान्तरण त आफ्नो ठाउँमा हुन्छ नै, सही रूपान्तरण लानको लागि, सृजनात्मक रूपान्तरण लानको लागि के कुरा कुन अवस्थाबाट मैले मेरो कलाबाट गरेँ भन्ने कुराको पनि प्रश्न सँगसँगै तपाईँले आत्मसात गरेर जानुभयो भने अबको समय धेरै अब तपाईँले नयाँ विशेषीकरण गरेर जानुपर्ने अवस्था आएको छ। र त्यो अर्थमा हेर्दाखेरि यहाँको कलाप्रतिको सौन्दर्य चाहना र बोध क्रियाशीलता छँदैछ। अब त्यो खालले वातावरण पनि सँगसँगै खोज्नुपर्ने अवस्था छ र यो कुरा खोज्न क्रममा नै सबै तपाईँ हामीले जानुपर्छ। र यहाँको अलिकति मैले अन्तिममा मेरो पनि आफ्नो अनुभव के लाग्छ भने हामी कलाकार सिर्जनाको रूपले, अनुभूति रूपले एउटा कुरा हुन्छ जोसँग पनि सर्जकहरूसँग हुन्छ, तर माध्यम मेटेरियल र फिल्ड के लिने भन्ने कुरामा चाहिँ अलिक धेरै डाइभर्ट भएर गयो भने फेरि अलिकति विशेषीकरण हुँदैन रहेछ। तपाईँ साहित्यकारको गजल हेर्दाखेरि तपाईँलाई गजलकार भन्न मन लाग्छ मलाई, तर तपाईँको जुन कला सँगसँगै हेर्दाखेरि कहिलेकाहीँ गजल र कविता, गजल र कविता, गजल र कला भएर बिचमा फ्युजन हुँदाखेरि तपाईँलाई भोलि विशेषीकरण गर्नु गाह्रो हुन्छ। त्यस कारणले अब तपाईँले एउटा कुरोलाई चाहिँ मेजर नै लानुपर्ने हुन्छ। त्यो मेजर लानु भनेको कलामा तपाईँको एउटा मेरो मेजर यो हो, माइनर चाहिँ हो भनेर जानुपर्ने हुन्छ। तपाईँको दुईवटा खुट्टा सँगसँगै छ, गजलमा पनि सँगसँगै आइरहेछ साहित्यको र अरू यो कलामा पनि आइरहेछ। अब कलाको विस्तृत क्षेत्रमा जाने हो भने चाहिँ विशेषीकरण गर्नको लागि अब तपाईँको फेस ठिक्क छ, सोख र भोग मिलेको पनि, र तपाईँले प्रयोग पनि गरिराख्नै भएको छ सोख र भोगको पनि। जब जुन व्यावसायिक रूपले पनि आँटिराख्नु भएको छ, अहिलेको नेपालमा त्यही समस्या छ, एउटा कर बनाउने, अरू बेला सौन्दर्य रूपले फुल राखेर राख्ने, तिर्खा लागेर पानी लगाएर खाने, दुइटै उपाय गर्नुपर्छ। हाम्रो कलालाई बाध्यता छ हाम्रो व्यावहारिक रूपले। त्यो अर्थमा हेर्दाखेरि अब तपाईँको अन्तिम फेज यही आएको छ, एप्लाइड बेसिसबाट जाने कुरा सँगसँगै सौन्दर्य चेतको रूपले विकास गर्ने कुरा पनि लगेर यता अरू क्षेत्रको सेक्टरलाई अलिकति केन्द्रीकृत गरेर त्यसलाई चाहिँ माइनर बनाएर मेजर चाहिँ यतातिर जानु हो भने साँच्चै तपाईँ विशेष कलाकारै बन्न सक्नुहुन्छ। र अहिले त्यो क्षेत्रको त विशेष कलाकारै हुनुहुन्छ तपाईँ। अब राष्ट्रिय र अन्तर्राष्ट्रिय जानको लागि पनि हामीले त्यो स्ट्राटेजी बनाउने क्रममा जानुपर्ने हुन्छ। मेरो शुभकामना। र अघि भने जस्तै यहाँहरू अहिलेको यो कार्यक्रममा 3 जना सहभागी व्यक्तित्वहरूको जन्म दिवस पनि रहेछ र हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यो क्रममा धेरै कुराहरू नबोलौँ, अब मैले धेरै समय पनि लिएँ र यहाँहरूले यो यस्तो मास मिडियामा हाम्रो नगेन न्युज.com र हाम्रो नगेन र प्राज्ञज्यूले जुन एउटा कार्यक्रम बनाउनु भयो, यो एक खालको तपाईँ हामीलाई म भोजपुरदेखिको मान्छेलाई कोहलपुरमा जोडिदिनु भयो, हाम्रो तराईको एसोसिएसन प्राज्ञज्यूलाई पनि त्यहाँ जोडिदिनु भएको छ, हाम्रो देवेन्द्रज्यूलाई उता जोडिदिनु भयो, र कोहलपुरसँग विभिन्न क्षेत्र र तबका समुदायको प्रतिनिधित्व पनि गराएर एउटा एक खालको इन्टिग्रेटेड के अरे अभियान चलाउन खोजिराख्नु भएको छ। धेरै खुसी लागेको छ। र कलाकारको अभियानमा दुईटा कुरा, सिर्जना मात्रै नहुँदो रहेछ, त्यसको व्यवस्थापनको कुरा पनि हुँदो रहेछ, त्यस क्रममा प्रचार प्रसार र व्यवस्थापनको नेटवर्किङ पनि बनाउनु भएकोमा यो साह्रै खुसी लागेको छ। र उत्साहित नगेन प्राज्ञज्यूलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहभागीहरूलाई हार्दिक नमन गर्दै शुभकामना, बधाई, धन्यवाद।
हस्। थ्याङ्क यू सर। अब चाहिँ हाम्रो कार्यक्रमको समीक्षा तथा समापन गरिदिनु हुन का लागि सभा अध्यक्ष ज्योति हमालज्यूलाई म अनुरोध गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। अनि यस कार्यक्रमबाट म पनि बिदा हुन चाहे। थ्याङ्क यू। सम्पूर्णमा नमस्कार। हाम्रो उषा म्यामलाई पनि धेरै धेरै धन्यवाद, राम्रो कार्यक्रम चलाउनु भयो। र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत अतिथिज्यूहरू र जति पनि यो जुम आज यो भर्चुअल कार्यक्रममा जोइन हुनुभयो समीक्षा कार्यक्रममा, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। के अरे हामीलाई समय दिनुभयो, हाम्रो कार्यक्रम सुनिदिनु भयो। मैले उद्घाटन कार्यक्रममा पनि भनेकै थिएँ, मुफसलको पीडालाई कम गर्नको लागि हामीले यो nogin@.com सञ्चालन गरेको हो। पहिला म राजधानी बस्दाखेरि मुफसल भनेर अरूहरूले कुरा गर्दाखेरि म के होला भन्ने लाग्थ्यो कि आफै मुफसलमा आएपछि अथवा पोखरा आएपछि महसुस भयो कि मुफसल भनेको के हो भन्न त भन्छु। मुफसल एउटा मानसिकता मात्र, तर यो मानसिकता होइन, पीडा रहेछ के। कति प्रोग्राम गर्छौँ हामी यो पोखरामा, एक्जिबिसन गर्छौँ, पर्फर्मेन्स आर्ट गर्छौँ, के गर्छौँ, त्यो एउटा समाचार पनि आउँदैन कि राष्ट्रिय पत्र पत्रिकाहरूमा। लोकलमा त म आफै पनि पत्रकारिता गरिरहेको छु, त्यही भएर लोकलमा चाहिँ आउँछ। तर नेसनल हामी जुन अब मेन पत्रिका भन्छौँ त्यसमा आउँदैन। यो चाहिँ एउटा पीडाको कुरा हो। जस्तो प्राज्ञहरू पूर्व प्राज्ञ भन्न नमिल्ने छन् त, तर जति पनि प्राज्ञहरू बन्नुभयो ललित कला क्षेत्रमा, अरू क्षेत्रको चाहिँ अहिले कुरा नगरौँ होइन। प्राज्ञहरूको जिम्मेवारी के त? आफ्नो नामको अगाडि प्राज्ञ मात्र झुन्डाउनु हो र? त्यति मात्र त होइन होला, केही न केही जिम्मेवारी त बन्छ होला नि त। अब अरू प्रदेशको कुरा गरिनँ मैले, गण्डकी प्रदेशको कुरा गरेँ। अहिले त हामीले प्रत्येक कुरा स्थानीय तहमा पुगेको छ भन्छौँ कि। गण्डकी प्रदेशमा ललित कला प्रज्ञा प्रतिष्ठान त बन्यो, तर ललित कलाका एकजना पनि व्यक्ति परेनन्। त्यो सुन्दाखेरि कता कता नरमाइलो लाग्ने कि हामी कलाकारहरूलाई। के अरे गण्डकी प्रदेशको राजधानी पोखरामा एउटा पनि ग्यालेरी छैन के। एउटा ग्यालेरी थियो, त्यो पनि भत्काउने भनेर पानी चुहेर एकदम जीर्ण अवस्थामा छ, भत्काउने भने। त्यसको विकल्प अहिलेको पोखरा महानगरपालिकाको बजेटमा आउँछ कि भनेको त्यो पनि आएन। कि कलाकार सक्दै यो पछाडि हुँदै जाने हो कि त्यो अब प्राज्ञहरू भइसकेकाहरूले आफ्नो नामको अगाडि प्राज्ञ मात्र झुन्डाउने हो कि कलाको विकासको लागि पनि केही गर्ने हो भन्ने चाहिँ मेरो मनमा क्वेसन आइराख्छ के। अब कलाकारिता त गर्यो, आफ्नो समाचार आउनको लागि आफैले पत्रकारिता पनि गर्नुपर्ने स्थिति छ क्या अहिले यहाँ। अब भन्दाखेरि कति अप्ठ्यारो होइन। अब यो जमाना भनेको प्रचारकै हो, जति प्रचार गर्यो त्यति नै राम्रो हुने हो। अब प्रचार गर्नको लागि आफै पत्रकार बन्यो, आफै कलाकार बन्यो, अनि कुन चिज चाहिँ भ्याउने त नि हामीले। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने, जति पनि प्राज्ञहरू भइसक्नु भएको छ उहाँहरूलाई पूर्व प्राज्ञ भन्न मिल्दैन मात्र नभन्नुहोस् के। प्राज्ञको जिम्मेवारी के हो त्यो पनि बुझ्नुहोस्। अलि नमिठो लाग्ला यो भन्दाखेरि होइन, तर प्राज्ञ झुन्ड्याउनु मात्र ठुलो कुरो होइन, प्राज्ञ भएर आफूले गर्नुपर्ने कर्तव्यहरू गर्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ। अब पहिलाको कलाकारहरूको कुरा गरौँ, कति राम्रो भएको थियो त कलाकारहरू। अरनीको विदेश पनि गएर पेन्टिङ गरे अथवा आफ्नो कलाकारिता देखाए। त्यहाँ पछि के कलाकारहरू सक्षम कलाकार नेपालमा नजन्मेकै हुन् त? एकाडेमीको काम के? अहिले त यहाँ एकाडेमी हाँकेका व्यक्तित्वहरू हुनुहुन्छ यहाँ होइन। अब वर्षको एकचोटि नेसनल एक्जिबिसन गर्यो, पत्रकार के पुरस्कार बाँड्यो, त्यही मात्र हो त ललित कला एकाडेमीको काम? त्यो पनि सोच्नुपर्ने स्थिति छ नि त। जति पनि पहिला हाकेर आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको जिम्मेवारी के त? अब आफूहरू प्राज्ञ बन्यो, परिषद सदस्य बन्यो, कुलपति उपकुलपति बन्यो, त्यहाँपछि सकियो। उनीहरूको जिम्मेवारी पनि त केही होला नि त। कलाकार कसरी बाँच्ने त? एउटा कलाकार बिरामी भयो भने उसलाई डोनेसन उठाउनु पर्छ। कहिलेसम्म त्यो डोनेसन उठाउने त नि? कति कलाकारहरू आत्महत्या गर्नुहुन्छ, त्यो किन गर्नुहुन्छ अहिलेसम्म खोजी भएको छ? कतिजना कलाकारले आत्महत्या गर्नुभयो, कतिजना कलाकारहरू बिरामी पर्दाखेरि डोनेसन उठाउन पर्यो। त्यसको पनि खोजी होस् र
राम्रोसित के अब कलाको विकासको लागि काम होस् भन्न चाहन्छु। हस्, धन्यवाद। आजको कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। धन्यवाद सबैजनालाई।